नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हिजो मंगलबार 1700 को हाराहारीमा संक्रमित भेटिएका थिए भने आज बुधबार संक्रमित हुनेको संख्या 2350 नागेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरेको छ। यद्यपि स्वास्थ्यका मापदण्ड अपनाउन लापरवाही भइरहेको र जोखिम न्यूनीकरणमा सरकार चुक्दै गएको सत्य पनि हो यो बढ्दो तथ्य। यता देशको राजनीतिको भने कोरोनासँग सरोकार नरहेको जस्तै भान हुन्छ। राजनीतिक गतिविधि, निर्वाचन, माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने या नलिने निर्णय गर्न अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएर पार्टीमा रहेको उनको सर्वोपरितालाई अझ मलजल गरेको छ। झलनाथ माधव समूहले भने बिहिबार अध्यक्ष केपीले सोधेको स्पष्टीकरण बुझाउने निर्णय गरे लगतै ओली, झलनाथ र माधव नेपाल काठमाडौँ एक तारे होटलमा गोप्य वार्तामा जुटे। सरकारले बन्द गर्ने निर्णय गरे पनि काठमाडौँदेखि देशभर विद्यालयहरूमा खुलिरहेको सँगसँगै आजको हामीसँग कोरोनाको नक्कली रिपोर्ट बनाउनेको धनबावालाहरूको फन्दामा परेको र विदेशी अड्न खोज्नेहरूको फर्काएको समाचार पनि महत्त्वमा परेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा थप 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। सभा, भेला, गोष्ठी, सेमिनार। नक्कली पीसीआर रिपोर्ट बनाउने धन्दावालाहरू प्रहरीको फन्दामा। महामारीलाई पनि आयातको खेती बनाउन खोज्दा 100 भन्दा बढी युवाहरूको भविष्य बिचल्लीमा। न्यूज 24 टेलिभिजनको प्रसारण यात्राको 12औं वर्ष पहिला आरम्भ। देश र जनताप्रति थप जवाबदेही बनेर अघि बढ्ने प्रतिबद्धता। जिम्मेवार, परिष्कृत र जवाबदेही बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल, विवाद समाधानको प्रयास केन्द्रित। त्रिदेशीय क्रिकेट सिरिजको बुधबार भएको खेलमा नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी। नेपाल एक खेल अगावै फाइनलमा प्रवेश। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा नेपालमा 9647 जनाको परीक्षण गर्दा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8844 जनाको पीसीआर परीक्षण गर्दा 2220 जनामा र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना गरी 2351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,98,918 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1051 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 786, ललितपुरमा 181 र भक्तपुरमा 84 जनामा कोरोना पुष्टि भएको हो। नेपालमा कोरोनाका कारण सक्रिय संक्रमित हुनेको संख्या 10,000 नागेको छ। सक्रिय संक्रमितको संख्या 10,582 जना पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। कोरोनाको संक्रमण दर अत्याधिक बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले बिना काम घर बाहिर ननिस्कन आग्रह गर्नुभएको छ। डबल भइरहेको छ, डबलिङ टाइम 4 दिन रहेको छ र हाम्रा संरचनाहरूले धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने संकेत प्राप्त भएको छ र यसकारण अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कन, सभा, भेला, गोष्ठी, सेमिनार, मिटिङ, जात्रा नगर्नुहुन र नागरिकहरूको जीवन रक्षा गर्ने काममा सहयोग गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
कोरोना संक्रमणको दर हरेक 4 दिनमा दोब्बर हुँदै गएको मन्त्रालयले जनाएको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि जनस्वास्थ्यका मापदण्डमा कडाइका साथ पालना गर्नुपर्ने मन्त्रालयको आग्रह छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालयले काठमाडौँले मास्क नलगाई हिँड्नेहरूलाई कारबाही गर्ने जनाएको छ। मास्क नलगाई हिँड्नेलाई अब प्रहरीले सार्वजनिक स्थानमा उभ्याउने अर्थात् होल्ड गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको बारम्बारको आग्रह, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को अनुरोध र बाल रोग विशेषज्ञहरू खबरदारीका बावजुद काठमाडौँ सहित उच्च जोखिम भनिएका स्थानकै विद्यालय बुधबार पनि निर्बाध सञ्चालन भएका छन्। नयाँ भेरिएन्टले सबैभन्दा बढी बालबालिकालाई नै आक्रमण गरेको तथ्याङ्कले देखाउँदा पनि विद्यालय सञ्चालक तथा शिक्षक आफ्ना विद्यार्थीहरूप्रति कति पनि गम्भीर नभएको देखिन्छ। गत शनिबार थपिएका 337 जना संक्रमितमा 27 जना त बालबालिका नै थिए। त्यसपछि आइतबार एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अर्को डरलाग्दो आँकडा दियो, जस अनुसार यो आइतबार समेत 303 जनामा संक्रमण पुष्टि भएकोमा 18 जना 18 वर्षभन्दा मुनिका बालबालिका नै छन्। शिक्षा मन्त्रालय र मन्त्री आफै पनि विद्यालय बन्द गर्न सचेत देखिएका छैनन्। काठमाडौँका विभिन्न स्कुल भने मंगलबारबाट नै निरन्तर सञ्चालनमा छन्। बाटोमा स्कुलका गाडी गुडिरहेको र स्कुल गइरहेका विद्यार्थी देखेपछि न्युज 24 का टिभी जर्नलिस्ट स्मृति मल्ल, रोशन श्रेष्ठ र मदन सापकोटाको टिम बुधबार बिहानै स्थलगत रिपोर्टिङमा निस्किए। विद्यालयका प्रधानाध्यापकहरू यसो भन्छन्। अति खतरनाक यो भाइरस भएर चाहिँ धेरै अब डेथको रेसियो हाम्रो नेपालमा कम र अनि त्यहाँबाट यो एक्ज्याक्टली अलरेडी चाहिँ यो कोरोना लागेर चाहिँ मर्छ भन्ने चाहिँ हामीसँग चाहिँ प्रुफ कम भएको कारणले प्रिकसन अपनाएर हामीले चाहिँ पढाउँदाखेरि त्यो चाहिँ बेटर हुन्छ। नेपाल सरकारले दिएको जुन मापदण्डहरू छ, सेनिटाइजरको प्रयोग गर्ने, मास्कहरू लगाउने, अनि त्यस्तै गरेर उनीहरूलाई हातसे चाहिँ बारम्बार धुन लगाउने र थोरै विद्यार्थीमा जसरी चाहिँ सरकारको निर्देशिका अनुसार पनि 25 जनाभन्दा बढीको भेला नहुने भन्ने जुन एउटा मापदण्ड पनि बनाएको छ। केही बेर अघि उनकै विद्यालयमा विद्यार्थीहरू बिना मास्क खेलिरहेका थिए, तर हामीसँग भने प्रधानाध्यापकले झुट बोले। विद्यालय खुलेको बारेमा हामीले विद्यार्थीसँग पनि कुराकानी गर्यौं। मास्क लगाऊ भन्नुभएको छ, अनि हातहरू धेरै धोइराख्नुपर्छ, अनि त्यस्तै भन्नुभएको छ। सरकारले चाहिँ कलेज बन्द गर भनेर भनेको छ होइन, तर हाम्रो स्कुल प्रशासनले न हामीलाई कुनै सूचना दिएको छ न केही दिएको छ। हामी बाध्यताले यस्तो डरमर्दो सिचुएसनमा आइरहनु परेको छ, कलेज लागिरहेको छ। यति धेरै भयावह अवस्था र सिधै बालबालिकाको स्वास्थ्यसँग जोडिएको विषयमा अभिभावक आफै पनि जिम्मेवार देखिएनन्। कोरोना तीव्र गतिमा फैलदा स्वास्थ्य मापदण्ड नअपनाउने, बालबालिकाहरूलाई नजोगाउने हो भने अवस्था भयावह बन्ने देखिन्छ। सरकारले वैशाख मसान्तसम्म देशभरका शहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरे पनि हेटौडाका अधिकांश विद्यालयमा धमाधम परीक्षा सञ्चालन भइरहेका छन्। बालबालिकामा कोरोनाको उच्च जोखिम हुन सक्ने भन्दै सरकारले गरेको विद्यालय बन्द गर्ने निर्णयलाई लत्याउँदै हेटौडा उपमहानगरपालिकाका अधिकांश विद्यालयहरूले भने वार्षिक परीक्षा सञ्चालन गरिरहेका छन्। हेटौडा उपमहानगरपालिकामा 64 वटा निजी वा 77 वटा सामुदायिक विद्यालय रहेका छन्। तत्कालै विद्यालय बन्द गर्दा शैक्षिक सत्रमा असर पर्ने भन्दै स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरिएको विद्यालय सञ्चालकहरूको भनाइ छ। परीक्षाहरूलाई पूर्व न्याय परीक्षालाई चाहिँ सम्पन्न गर्नु भन्ने निर्णय सँगसँगै भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले परीक्षाको सूचना गरेर परीक्षा सञ्चालन गरिरहेका छौँ। यता मकवानपुर जिल्लामा समेत दिन प्रतिदिन कोरोना संक्रमण दर बढ्दै गएको छ। बुधबार मात्र हेटौडा उपमहानगरपालिकामा 1 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। हेटौडा उपमहानगरपालिका भित्रका विद्यालयहरूको पूर्व निर्धारित परीक्षा स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न अनुमति दिएको मकवानपुर प्रशासनले बताएको छ। हेटौडा उपमहानगरपालिका भित्रका सम्पूर्ण विद्यालयहरू चाहिँ भर्चुअली माध्यमबाट पठन पाठन गराउने गरी हालै चाहिँ पठन पाठन बन्द गरिएको छ र परीक्षाको हकमा चाहिँ पूर्व निर्धारित परीक्षा तालिका अनुसार परीक्षाहरू सञ्चालन गर्न भनिएको छ। विद्यालयमा परीक्षा सञ्चालन गर्दा स्वास्थ्य मापदण्ड पालना गरे नगरेको अनुगमन समेत गर्ने निर्णय गरिएको मकवानपुर प्रशासनको दाबी छ।
रामनवमी पर्वको अवसरमा हरेक वर्ष झै यसपटक पनि खोटाङको प्रसिद्ध हलेसी महादेवमा दर्शनार्थीको भिड लागेको छ। कोरोना जोखिम बढ्दै गर्दा लागेको भिडमा जनस्वास्थ्यको मापदण्ड भने पालना गरिएको देखिएको छैन। हलेसी महादेव मन्दिरमा दर्शन गर्न आएका दर्शनार्थीहरूले भने स्वास्थ्य सुरक्षाको ख्यालै नगरी पूजाआजा गरेको पाइएको छ। भिडलाई व्यवस्थित र जनस्वास्थ्यको मापदण्ड अनुरूप बनाउन हर तरहबाट प्रयत्न गरिएको हलेसी दुवाचुङ नगरपालिकाको दाबी छ। कोरोनाबाट चाहिँ सङ्क्रमणबाट जोगाउनको लागि अथवा यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले चाहिँ तयारी बैठक गरिरहेको अवस्थाहरू छ। सरकारवालाहरूसँग छलफल गरिरहेको अवस्थाहरू छ। रामनवमीको अवसरमा मेला नेपालका विभिन्न जिल्लाबाट साथै छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थीहरू हलेसी पुगेका थिए। हामी निरन्तर न्यूजमा छौं। कोरोना जस्तो महामारीलाई पनि आयोगको खेती बनाउन पल्किएका मेन पावर ल्याब सञ्चालक र स्वाब नै नदी नक्कली पीसीआर रिपोर्ट बनाएर विदेश जान खोज्ने 100 बढी युवाहरू आज प्रहरीको फन्दामा परेका छन्। नक्कली पीसीआर रिपोर्ट लिएर खाडीका विभिन्न मुलुकमा उड्न ठिक्क परेका 122 युवाको रिपोर्ट नक्कली भएको पुष्टि भएपछि उनीहरू सबैलाई विमानस्थलबाट फर्काइएको छ। एक रिपोर्ट। बुधबार नक्कली पीसीआर रिपोर्ट बनाएर विदेश उड्न लागेका 122 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो। उनीहरू सबैको पीसीआर सिनामङ्गल स्थित सूर्या ल्याबमा गरिएको थियो। उक्त ल्याबले स्वाब नै नलिई 9000 रुपैयाँ लिएर नेगेटिभ रिपोर्ट दिएको आरोपमा सिनामङ्गल स्थित सूर्या हेल्थ केयरका सञ्चालक सहित 8 जनालाई मंगलबार नै प्रहरीले पक्राउ गरेको छ। सिनामङ्गलको यही सूर्या ल्याब हो जसले नक्कली पीसीआर रिपोर्ट बनाएको थियो। नक्कली पीसीआर रिपोर्ट प्रति रिपोर्टको 9000 रुपैयाँ असुलेको थियो। मेन पावर बिचौलिया र ल्याब मिलेर यो करतुत गरेको बाहिर आएको छ र अहिले यो ल्याब प्रहरीले सिल गरेको छ। अझै पनि धेरै व्यक्तिहरू यहाँ आइरहेका छन्। विभिन्न मेन पावरले अझै पनि यहाँ पीसीआर गर्न पठाइरहेका छन्। यतिसम्म कि यो ल्याबले पीसीआर को लागि स्वाब संकलनै नगरिकन 2 घण्टामै रिपोर्ट दिएको समेत प्रहरीले बताएको छ। अपराध महाशाखामा लामो समयदेखि सूर्या हेल्थ केयर प्राली सिनामङ्गलले पीसीआर को नक्कली रिपोर्ट बनाउने गरेको उजुरी परेको थियो। यही उजुरीलाई आधार मानेर अपराध महाशाखाको टोलीले सूर्या हेल्थ केयर प्रालीमा छापा मारेर कर्मचारी र बिचौलिया गरी 8 जनालाई पक्राउ गरेको छ। 2-3 घण्टाको चाहिँ फरकमा पीसीआर रिपोर्ट नेगेटिभ रिपोर्टहरू दिने गरेको पाइयो र 4वटा जस्तो रिपोर्ट पनि हामीले फेला पार्यौँ। त्यो रिपोर्ट फेला पारिसकेपछि त्यसमा सामान्य व्यक्तिहरू ल्याबका सञ्चालकदेखि लिएर म्यान पावर कम्पनी सञ्चालक र त्यो स्वाब सङ्कलन केन्द्र का चाहिँ 8 जना व्यक्तिलाई हामीले हिजो पक्राउ गरेका छौँ। बुधबार उक्त ल्याबमा पीसीआर गराएका 122 जना विभिन्न देश उड्न पीसीआर रिपोर्ट लिएर विमानस्थल पुगे। आज बिहान म 6 बजे आएको। यहाँ 6 बजेदेखि रोकिरहेछ। 6 बजेदेखि भित्र पस्न दिँदैन भन्छ। यो पीसीआर ओरिजिनल होइन। ओरिजिनल होइन भने हामीहरू त मेडिकलमा गएर गराएको छु, तर यहाँबाट जान दिँदैन। हामीहरूको क्षतिपूर्ति कसले दिन्छ? यहाँ सरकारले पीसीआर गर्न 2000 रुपैयाँ तोकेको छ, तर सूर्या ल्याबले प्रति रिपोर्ट 9000 रुपैयाँ लिएर स्वाब सङ्कलनै नगरी 2 घण्टाभित्र नेगेटिभ रिपोर्ट दिने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। अहिले जुन हामीले यो 8 जना पक्राउ गरेका छौँ, यिनीहरूले संक्रामक रोग फैलाउन जुन खालको उद्यत एउटा खालको देखियो ल्याब, त्यो हिसाबले संक्रामक रोग फैलाउने जुन दफा छ 104 र जुन यिनीहरूले कृत्रिम डकुमेन्ट खडा गरेर एउटा जुन लिखत सम्बन्धी कसुर गरेका छन्, यी लगायतका हामी कुन कसुरहरू आकर्षित हुन्छन् त्यो हामी सरकारी वकिलसँग आवश्यक सल्लाह गरेर कुन कानुनअनुसार जाने भन्ने निष्कर्षमा पुगेपछि यसलाई कारवाही अगाडि बढाउँछ। नक्कली पीसीआर बनाउन संलग्न ल्याब सञ्चालकदेखि बिचौलिया र मेन पावरसम्मको संलग्नता देखिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा ल्याब सञ्चालक डाक्टर खेलानन्द प्रसाद सिंह, प्रकाश रायमाझी उर्फ चित्रबहादुर रायमाझी, प्रमोद कुमार यादव, प्रदीप कुमार गिरी, अमन कुमार यादव, बजेश पोखरेल, बिचौलिया बादल मिरिङ छिङ, सरोज छेत्री रहेका छन्। कोरोना महामारीको फाइदा उठाउँदै ठगी धन्दा चलाउने यस्तै अन्य ल्याबहरूको पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिनामङ्गलको यो सूर्या ल्याब जस्तै काठमाडौँ लगायत देशका विभिन्न भागमा यस्तो हरकत गर्ने ल्याबहरूलाई हदैसम्मको कारबाही गर्न आवश्यक छ।
क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। 11औं वार्षिक उत्सवको अवसरमा नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले शुभकामना मन्तव्य राख्दै सम्पूर्ण आम दर्शक, शुभेच्छुक, विज्ञापनदाता र केबल प्रदायक संस्थाहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। न्यूज 24 टेलिभिजनले राष्ट्र र जनताप्रतिको दायित्वलाई कहिले नभुल्ने प्रण गर्दै उहाँले आगामी दिनमा नवीनतम उच्च प्रवृत्तिका साथ अझ बढी जिम्मेवार, परिष्कृत र जवाफदेही बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, नेपाल ब्रोडकास्टिङ च्यानल अन्तर्गत न्यूज 24 टेलिभिजनले 11 वर्षको गरिमामय यात्रा पूरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। 11 वर्षको यस गर्विलो यात्राको खुसी आज म आम दर्शक, शुभेच्छुक, विज्ञापनदाता, केबल प्रदायक सङ्घ संस्थाहरू र न्यूज 24 टेलिभिजन परिवारका प्रत्येक सदस्यसँग बाँड्न चाहन्छु। जनतालाई सुशिक्षित गराएर सरकार, बौद्धिक जगत, समाज र आम नागरिकलाई सचेत गराउँदै अघि बढ्ने दायित्व वास्तवमा नै चुनौतीले भरिएका हुन्छन्। तर हामीले आइपरेका हरेक चुनौतीलाई पन्छाउँदै लक्ष्यमा अघि बढ्न कहीँ कतै चुकेनौँ। निष्पक्ष र विश्वासिलो समाचार सदैव हाम्रो प्राथमिकतामा रह्यो र रहिरहनेछ। यसका साथै राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, स्वाधीनताको पक्षमा उभिँदै जनताको समस्यालाई सकेसम्म सम्बोधन गर्ने प्रयासलाई निरन्तर जारी राख्यौँ र राखिरहनेछौँ। हाम्रा यो सत्प्रयासको फल नै हो आज हामी आम दर्शकको माया र विश्वास जित्न सक्ने च्यानल बन्न सफल भएका छौँ। जनताको अटुट विश्वास र बलमा उभिएका उपलब्धिहरूसँग हामी कहिल्यै सम्झौता गर्दैनौँ। प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नु हाम्रो दायित्व हो भन्ने हामीले ठानेका छौँ। आवाजविहीनहरूको आवाज बनेर सदैव सबैलाई सचेत गराइरहनेछौँ। हिमाल, पहाड र तराईसँगको अपनत्वलाई अझ कसिलो बनाउँदै मुलुकको समग्र भूगोलको अवस्थाबारे निगरानी निरन्तर राखिरहनेछौँ। न्यूज 24 टेलिभिजन सबैको हो र सधैँ सबैको लागि रहिरहनेछ। राष्ट्र र जनताप्रतिको दायित्वलाई कहिल्यै नभुल्ने प्रण गर्दै आगामी दिनमा नवीनतम उच्च प्रवृत्तिका साथ अझ बढी जिम्मेवार, परिष्कृत र जवाफदेही बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। मुलुक पुनः कोरोना महामारीका कारण विषम परिस्थितिमा छ। त्यसैले सबैले सचेत र सजग बनेर दैनिकी चलाउनु आवश्यक भएको छ। कोरोना जोखिम न्यूनीकरणका लागि न्यूज 24 ले खेल्नुपर्ने भूमिकाबाट पछि नपर्ने उल्लेख गर्न चाहन्छु। न्यूज 24 को 11औं वार्षिक उत्सवको उपलक्ष्यमा पुनः एकपटक आम दर्शक, शुभेच्छुक, विज्ञापनदाता, केबल प्रदायक संस्था र न्यूज 24 परिवारप्रति आभार व्यक्त गर्दै निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। वैशाख प्रकृतिले नयाँ पालुवा हाल्ने महिना मात्र नभई पात्र परिवर्तन गरेर प्रत्येक नयाँ वर्षलाई स्वागत गर्ने उल्लास र उमङ्गले भरिएको महिना पनि हो। यही पहिलो महिनाको 8 गतेलाई रोजेर यो मुलुकमा उदाएको सञ्चारको वाहक हो न्यूज 24 टेलिभिजन। 2067 साल वैशाख 8 गतेदेखि नेपाली दर्शकमाझ उपस्थित भएको नेपाल ब्रोडकास्टिङ च्यानल अन्तर्गतको टेलिभिजन च्यानल न्यूज 24 टेलिभिजनले हरेक वर्ष आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउँदै लगेको छ। एक रिपोर्ट। 11 वर्ष अघि नेपाली आकाशमा न्यूज 24 टेलिभिजन पनि देश र जनताको पक्षमा सत्य तथ्य सञ्चारको संकल्प लिएर स्थापना भएको थियो। राष्ट्र, राष्ट्रियता र जनजीविकाका सवाल सहित आम जनताको र आवाजविहीनहरूको आवाजलाई हामीले सदैव प्राथमिकतामा राख्यौं र राखिरहनेछौँ। न्यूज 24 टेलिभिजन सबैको हो र सधैँ सबैको लागि रहिरहनेछ। राष्ट्र र जनताप्रतिको दायित्वलाई कहिल्यै नभुल्ने प्रण गर्दै आगामी दिनमा नवीनतम उच्च प्रवृत्तिका साथ अझ बढी जिम्मेवार, परिष्कृत र जवाफदेही बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। मुलुक पुनः कोरोना महामारीका कारण विषम परिस्थितिमा छ। त्यसैले सबैले सचेत र सजग बनेर दैनिकी चलाउनु आवश्यक भएको छ। कोरोना जोखिम न्यूनीकरणका लागि न्यूज 24 ले खेल्नुपर्ने भूमिकाबाट पछि नपर्ने उल्लेख गर्न चाहन्छु।
नेपाली समाजमा सञ्चार माध्यमप्रति अपार विश्वास छ र त्यो कायम राख्न पनि हामी हर सम्भव मेहनत गर्नेछौँ। त्यही मेहनत र दर्शकको विश्वासको फल हो हामी 11 वर्ष पूरा गरेर 12 वर्षको यात्रामा पाइला राख्दा आम जनताको विश्वासको वाहक बन्न सफल भएका छौँ। यसका लागि हामी आम जनता र शुभेच्छुकप्रति कृतज्ञ पनि छौँ। मुलुकको स्वाधीनता र स्वाभिमानको रक्षाका लागि न्युज 24 ले पाइला कहिले पनि डगमगाएन। नेपाली जनतामा आइपरेको समस्यामा जनताकै साथमा रहेर ती समस्याहरूसँग लड्यो। मुलुक र समाजमा देखिएका विसङ्गति र विकृति बढार्न कुनै कसर बाँकी राखेनौं। विकास निर्माणको पक्षलाई प्राथमिकतामा राखेर अघि बढ्दा समाजमा भए गरेका सकारात्मक पक्षलाई जहिले पनि काँधमा हालेर होस्टेमा हैसे गर्यौं। मुलुकमा भएका परिवर्तनलाई संस्थागत गर्दै अघि बढ्नु अहिले आम नेपालीको दायित्व हो। संविधानको मर्म र जनताको चाहनाको सम्मान गर्दै संघीयताको स्थायित्व, संघीय प्रदेश र स्थानीय तहको संरचनालाई अझ बलियो पार्नु अहिले हाम्रो लक्ष्य नै बनेको छ। अफवाह अथवा भ्रमपूर्ण समाचारहरूको बाढी छ। धम्म पुर्याइएन भने यसले समाजलाई छिन्न भिन्न बनाउन सक्छ। त्यसैले पनि आजको हाम्रो प्राथमिकता भनेको हाम्रा दर्शक श्रोताहरूलाई यो समाचारको सूचनाको बाढीमा सजग पनि बनाउनु पर्नेछ र यो समाज तथा राज्यका संयन्त्रहरूलाई जवाबदेही र उत्तरदायी पनि बनाउनु पर्नेछ। सरकारी कार्यालयका व्यतिथि, भ्रष्टाचार, समाजमा देखिएका कुरीति र कुसंस्कार विरुद्ध निरन्तर आवाज उठाइरहने न्युज 24 ले जनताको समस्यालाई सदैव आफ्नै समस्या ठान्दै आएको छ। मुलुकको विकासका लागि हरेक पक्षको भूमिका उत्तिकै हुन्छ। त्यसैले पनि सबै पक्षका विषयहरू हाम्रा समाचार तथा कार्यक्रमहरूमा प्राथमिकतामा परे। राजनीतिक मात्र नभई सामाजिक, सांस्कृतिक, आध्यात्मिक गतिविधि हाम्रो नजरमा जहिले पनि सम्मानका साथ पर्दै गर्दा स्वास्थ्य, संगीत, कला, साहित्य, खेलकुद, चलचित्र क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिने गरेका छौँ। विश्वसनीयता, निष्पक्षता र सटीकता सञ्चार जगतको सौन्दर्य नै हो। यही सौन्दर्य कायम राखेर हामीले खेलेको भूमिकाप्रति समाजका सबै तहबाट पाएको साथले हाम्रो यात्रा जहिले पनि गर्विलो बन्यो। हाम्रो यही प्रस्तुति र दर्शकको अपार मायाले नै सबै तहमा पुगेका छौँ। न्युज 24 टेलिभिजनका हरेक प्रहरका न्युजहरू, सिधा कुरा जनतासँग, कल 24, पावर न्युज, इस्यु अफ द डे, बहस, इटक, फिल्मी संसार, अनलाइन संस्करण न्युज 24 नेपाल.tv र न्युज 24 हेल्प डेस्कले 8 प्रहर मुलुक र मुलुकवासीमाथि देखाएको निष्ठा निरन्तर रहने अठोट पनि गर्दछौँ। समसामयिक तथा राजनैतिक विषयमा केन्द्रित रहेर गरिने गहन बहस कार्यक्रम टक विथ दिलभूषण पाठक निकट भविष्यमा न्युज 24 मा पुनः प्रसारण हुनेछ। स्थापनाको 11औं वर्षगाँठ मनाइरहँदा हामी अझ प्रतिबद्ध, निष्ठावान र जवाबदेही बनेर अघि बढ्ने प्रण गर्दछौँ। यस अवसरमा हामी हाम्रा आदरणीय दर्शक, विज्ञापनदाता, केबल प्रदायक संस्थाहरू एवं शुभेच्छुकमा हार्दिक आभार व्यक्त गर्दछौँ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको आन्तरिक विवाद उत्कर्षमा पुगिरहेका बेला प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली व नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। ओली र नेपाल बीच बुधबार साँझ भेट भएको हो। नेता नेपाल निकट स्रोतका अनुसार सचिव योगेश भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई भेटेपछि दुई नेता बीच आकस्मिक भेटवार्ता तय भएको हो। दुवै नेता बीच पार्टी भित्रको जारी विवादबारे छलफल भएको छ। काठमाडौँ नक्सालको होटल मेरिएटमा ओली र नेपाल बीच छलफल भएको जनाइएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आकस्मिक कक्षमा कोरोना संक्रमित र अन्य बिरामीहरूको पनि एकै ठाउँमा उपचार भइरहेको छ। अस्पतालको व्यवस्थापनमा कमजोरी एवं जनशक्ति र स्थानको अभावका कारण आकस्मिक कक्षमै कोरोना संक्रमणका आशंकित एवं अन्य बिरामीहरूको उपचार भइरहेको छ।
विगत 2-3 हप्ता यता पर्सा जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा उपचारका लागि गएका अन्य बिरामीहरूलाई पनि संक्रमितहरू राखिएको कक्षमै उपचार भइरहेको कारण संक्रमण झनै फैलन सक्ने सम्भावना बढेको छ। दुर्गस्थित नारायणी अस्पतालको इमर्जेन्सी कक्षमा कोरोना संक्रमित र साधारण बिरामीको एकै ठाउँमा उपचार भइरहेको अवस्था छ। कोरोना संक्रमण पुष्टि भइसकेका एवं कोरोनाका सस्पेक्टेड बिरामी र साधारण अन्य रोगले ग्रस्त बिरामीहरूलाई एकै ठाउँमा इमर्जेन्सी वार्डमा राखेर उपचार भइरहेको छ। यसले गर्दा कोरोना संक्रमण न्यूनीकरण हुने हो कि कोरोना संक्रमितको सङ्ख्या अझै बढ्ने हो, यसले एउटा चिन्ताले परिसकेको छ। कोरोना संक्रमण पुष्टि भएका र शङ्कास्पद लागेका बिरामीहरूलाई नारायणी अस्पतालको इमर्जेन्सी वार्डमा उपचार गरिरहेको अवस्था छ। तर त्यही इमर्जेन्सी वार्डमा विभिन्न रोग लिएर विभिन्न बिरामी भएर आएका अन्य बिरामीहरूको चिन्ता गरिरहेको छ। भन्नुपर्दाखेरि नारायणी अस्पतालको इमर्जेन्सी वार्डमा नर्मल पेसेन्ट, कोरोना सस्पेक्टेड पेसेन्ट र कोरोना संक्रमण पुष्टि भएका तिनैको एकै ठाउँमा भएर उपचार भइरहेको अवस्था छ। यसबाट कोरोना संक्रमणको दिनमा न्यूनीकरण हुन्छ कि अझ वर्ष चुनौती दिएको छ। हामीले कोरोना जुन कतैबाट पोजिटिभ आइसकेछ या सस्पेक्टेड छ त्यसलाई हामीले सेपरेट नै राखिरहेछौँ। तर पनि के भइरहेछ कि नयाँ नयाँ बिरामीहरू खोकी लिएर कोरोनाको सिम्टम लिएर डाइरेक्ट इमर्जेन्सीमा आइरहेको हुन्छ। हामीले थाहा लाग्दै त्यसलाई सेपरेट गरिरहेछौँ। तर पनि जो होइन यो एउटा ठुलै चुनौती छ। हामीले एकदम इमर्जेन्सीलाई सेपरेट गर्ने कोरोना पनि पेसेन्ट छ भनेर स्क्रिनिङ गर्न गाह्रो भइरहेछ। तर पनि हामी कोसिस गरिरहेको छौँ त्यस्तो सिम्टमको भएको पेसेन्टलाई बाहिर राखेर अलग राख्ने नर्मल पेसेन्टबाट यो हामीले कोसिस गरिरहेको छ। कोरोनाको विरुद्धको जुन खोप लागिरहेको छ अहिले त्यस खोप लिनको लागि पनि अत्याधिक भिडभाड देखिएको छ। कुनै किसिमको मापदण्ड अप्नाइएको छ। यसले गर्दा पनि यहाँ कोरोना संक्रमितहरूको सङ्ख्या कमी हुन्छ कि यहाँबाट अझै बढिरहेको छ, यो एउटा चिन्ताको विषय बनेको छ। न्युज 24 का लागि हरिशङ्कर शर्मा, दिल्ली। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। बुधबार पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले अविश्वासको प्रस्ताव दर्ताको वातावरण बनाउँदै समर्थन फिर्ताको लिखित पत्र बुझाउन अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिएको हो। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारलाई माओवादीको समर्थन नरहेको बताउँदै औपचारिक पत्र पठाउन मात्र बाँकी रहेको बताउनुभयो। केपी ओली प्रधानमन्त्री भएको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भनेर प्रधानमन्त्री ओलीले बारम्बार कटाक्ष गर्दै आउनु भएको छ। बैठकले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको रक्षालाई केन्द्रमा राखेर नीति कार्यक्रम अगाडि बढाउने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा पार्टी विधान संशोधन कार्यदलले मंगलबार पेश गरेको विधान मस्यौदामाथि नेताहरूले आफ्नो धारणा राखेका थिए। जनता समाजवादी पार्टीको केन्द्रमा रहेको विवाद प्रदेश स्तरसम्म पुगेको छ। लुम्बिनी प्रदेश सरकारमा सामेल भएको विषयमा अहिले पूर्व राष्ट्रिय जनता पार्टी समूह र पूर्व समाजवादी पक्षबीच विवाद प्रष्ट बनेको छ। पूर्व समाजवादी पक्षको प्रदेश कमिटीले सरकारमा सामेल भएका सांसदहरूलाई कारबाही गर्न स्पष्टीकरण समेत सोधिसकेको छ भने अर्को पक्षले कारबाही गर्न नपाइने तर्क गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने वा सरकारको विपक्षमा जाने भन्ने जसपा एकमत हुन सकेको छैन। यो विवादको प्रकृति लुम्बिनी प्रदेशमा देखिएको छ। लुम्बिनी प्रदेश सरकारमा जसपाका सांसद सामेल भएपछि विवाद सतहमा आएको हो। सांसदहरूले पार्टीको निर्देशन विपरीत सरकारमा सामेल भएकाले कारबाही प्रक्रिया अगाडि बढाएको पूर्व समाजवादी पक्षका नेताहरूको भनाइ छ। उहाँहरूलाई कारबाहीका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँहरू स्पष्टीकरण लिएर आउनुभयो र
सरकारबाट राजीनामा दिएर पार्टीको काममा पुनः जिम्मेवारीमा फर्किन तयार हुनुभयो भने त्यतिखेर पार्टीले के निर्णय गर्छ त्यतातिर जाउँला। अन्यथा हामीहरू अब 2 जना समानुपातिक सांसद हुनुहुन्छ, 2 जनाको सट्टामा अब नयाँ बन्द सूचीको आधारमा नयाँ साथीहरूलाई ल्याउँछौँ। तर पार्टी प्रदेश समिति एकीकरण नभएकाले कारबाहीको औचित्य नभएको सरकारमा सामेल जसपा नेता सन्तोष पाण्डेले बताएका छन्। प्रदेशमा समायोजन भएको भए त्यो प्रदेशका मित्रहरूले स्पष्टीकरण सोध्न पाउँथे, त्यतिसम्म मात्रै, त्योभन्दा बाहेक होइन। त्यसले गर्दा त्यो पनि अधिकार उहाँहरूसँग छैन। त्यसले गर्दा स्पष्टीकरण दिनुपर्छ भन्ने यो कुरामा क्लियर हुनुहोस्, दिनु पर्दैन र हामीले सुन्नु पनि पर्दैन त्यो कुरा। यता केन्द्रीय नेताहरूले पार्टीले नै ठोस निर्णय नगर्दा समस्या आएको बताएका छन्। केन्द्रमै सरकारलाई लिएर द्विमत रहेको र यसकै प्रभाव प्रदेशमा समेत परेको जसपा नेता मनिष सुमनको तर्क छ। 10-15 दिन अगाडि पनि प्रदेश नम्बर 5 मा अर्थात् लुम्बिनी प्रदेशमा केही गाईगुई भएको थियो। त्यहाँका सांसदहरूले हामीलाई केही सम्पर्क गर्नुभएको थियो, तर त्यतिखेरै थामथुम भयो। हामीले बिचको अवधिमा गम्भीरताका साथ ध्यान दिनुपर्ने कुरो थियो। पार्टी केन्द्रले गम्भीरताका साथ ध्यान दिएन। सरकार र सत्ता समीकरणलाई लिएर जसपाको केन्द्रमै अलमल छ, जसको प्रभाव ढिलो चाँडो प्रदेशदेखि स्थानीय तहसम्म देखिने प्रष्ट छ। पूर्व राजपा र पूर्व समाजवादी पार्टी बीच एकता भए पनि सबै तहमा समायोजन भइसकेको छैन। केन्द्रमा पनि सत्ता समीकरणलाई लिएर विवाद छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको छ। जीर्ण रूपमा रहेको उक्त सडक खण्डको सडक स्तरोन्नतिका माग गर्दै स्थानीयवासीले अनिश्चितकालका लागि बन्द गरेपछि सडक प्रभावित क्षेत्रमा बासिन्दा मारमा परेका छन्। सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्डको घुर्मी, बेतेनी र पटान भन्ज्याङ सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको हो। बन्दका कारण ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु आएका सवारी साधनहरू कटारीको उत्तर पश्चिमी बजार घुर्मीमा रोकिएका छन्। यसरी चाहिँ 2-4 घण्टादेखि चाहिँ वेट गरेर बस्न नपर्थ्यो होला। सायद अब त्यो बाटो अवरोध नभएको भए हामी सहज तरिकाले जान सक्थ्यौँ होला। पूर्व पश्चिमबाट आउने जस्तै दर्शनको भक्तजनहरू छन् नि, यो दर्शन भक्तजन सानो गाडी कष्ट काटेर आउनु परिरहेको छ क्या। उदयपुरका स्थानीयले कटारी नगरपालिका वडा 11 का वडाध्यक्ष दीपक बुढा छेत्रीको अध्यक्षतामा एक संघर्ष समिति नै बनाएर यसअघि नै सडक खण्ड स्तरोन्नति तत्काल गर्न सरकारवाला निकायमा ज्ञापन पत्र बुझाएको थियो। तर सुनवाई नभएपछि सडक बन्द गर्न बाध्य भएको उदयपुर वाणिज्य संघका अध्यक्ष पुष्कर खड्काले बताउनुभयो। सामानहरू ओहोरदोहोर गर्ने सडक हो, तर आज सडकको स्तर हेर्दाखेरि नेपालको मेचीदेखि महाकालीका उत्तर दक्षिण सडकको अवस्था हेर्ने हो भने सबैभन्दा दयनीय अवस्था रहेको सडक यो हो। 47 किलोमिटर सडक खण्डमा वर्षौं अघि गरिएको ओटासेल भत्किएको 2.5 दशक बितिसक्दा पनि स्तरोन्नति नहुँदा स्थानीय र यात्रुहरूले चरम शास्ति भोग्नु परेको छ। चितुवनको माडीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना गरिएको छ। माडी नगरपालिका 9 कृष्णनगरमा अस्थायी रूपमा बनाइएको मन्दिरमा राम नवमीको अवसर पारेर आज बुधबार मूर्तिको स्थापना गरिएको छ। मूर्ति स्थापनाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष पूजा गरेर बालुवाटारबाट संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकालको नेतृत्वमा मूर्तिहरू माडीमा ल्याइएको हो। कार्यक्रममा ढकालले माडीमा रामको जन्म भएको प्रशस्त आधार रहेको बताउनु भएको छ। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेलले माडीलाई धार्मिक पर्यटकीय रूपमा विकास गर्ने बताउनु भएको छ। अब अयोध्या क्षेत्र मूलत यसको फाइदा लिने माडीवासी हो, त्यसपछि सबै मुलुकले, राज्यले, राष्ट्रले सबै थोकले यसको फाइदा त लिन्छ नै। बुधबार बिहान देवघाटबाट संगम स्थलको पवित्र जलले जलाभिषेकसँगै राम, सीता, हनुमान र लक्ष्मणको मूर्तिलाई देवघाटबाट विदाई गरिएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले यही वैशाख 27 गतेदेखि कतारी रियालको कारोबार बन्द हुने जनाएको छ।
केन्द्रीय बैंकले मंगलबार एक सूचना प्रकाशित गर्दै सो अवधिभित्रै कतारी रियाल सटही गर्न भनेको हो। त्यसपछि कारोबार बन्द हुने सूचनामा उल्लेख छ। कतारको केन्द्रीय बैंकले चलन चल्तीमा रहेका बैंक नोट आउँदो असार 17 गतेदेखि नयाँ नोट प्रकाशनमा ल्याउने भएकाले पुराना नोट नचल्ने निर्णय गरेको छ। त्यस अवधि भन्दा अघि नै सटहीका लागि समय सीमा तोकिएको हो। वैदेशिक रोजगारीका लागि कतार गएका नेपालीले कतारी नोट ल्याएर राखेको हुन सक्ने भन्दै सटहीको लागि सूचना प्रकाशित गरिएको केन्द्रीय बैंकको भनाइ छ। कतारमा हाम्रो रिमिटेन्सको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू जाने हुँदा फिजिकल करेन्सी कतारी रियल करेन्सी नोटहरू हामीमा आइपुग्ने हुँदाखेरि हामी उच्च सतर्कमा छौँ र हामीले कतार सेन्ट्रल बैंकसँग सम्पर्कमा छौँ र हामीले भर्चुअल मिटिङहरू पनि गरिसकेका छौँ। त्यसकारणले उहाँहरूले यो जुलाई 1 भन्दा अगाडि नेपाल राष्ट्र बैंकले कतारमा यो कतारी रियल भौतिक नोटहरू पुर्याउन सक्यो भने उहाँहरूले त्यसलाई दाखिला गर्ने। आगामी असार 17 गते अर्थात जुलाई 1 देखि पुरानो कतारी नोट नचल्ने भएपछि नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएर फर्किएकाहरूले आफूसँग रहेको पुरानो कतारी पैसा रियल जति सक्दो छिटो सटही गर्न राष्ट्र बैंकले सबैलाई आग्रह गरेको छ। नेपाललाई रेमिट्यान्स प्राप्त हुने कतार मुख्य देश हो। कतारमा 6 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत रहेका छन्। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएपछि नेपाल फाइनल पुगेको हो। नेपाल एक खेल अगावै फाइनल पुगेको छ। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनल पुगेको छ। मलेसिया भन्ने बाहिरिएको छ। टियु क्रिकेट मैदानमा बुधबार वर्षाले प्रभावित बनाएको नेदरल्यान्ड र मलेसिया बीचको रोमाञ्चक खेल बराबरी भएको छ। वर्षाले पटक पटक प्रभावित गरेको खेलमा नेदरल्यान्ड्सले जितका लागि 13 ओभरमा 120 रनको लक्ष्य दिएको थियो। तर मलेसियाले जवाफी ब्याटिङ गरिरहँदा वर्षाले पुनः खेल रोकेको थियो। त्यसपछि सुरु भएको खेलमा मलेसियाले डीएलको आधारमा 10 ओभरमा 92 रनको नयाँ लक्ष्य पाएको थियो। नेदरल्यान्ड्सले दिएको 92 रनको लक्ष्य मलेसियाले 10 ओभर 4 विकेट गुमाएर 91 रन बनाएपछि खेल टाई भएको हो। मलेसियाका सेद अजिजले सर्वाधिक 30 रन जोड्दा अनवर आरुद्दिनले 23 रन बनाए। नेदरल्यान्ड्सका सेबास्टियन ब्राटले 2 विकेट लिए। यसअघि वर्षाको कारण 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट महिला टिम र भारतको उत्तराखण्ड महिला क्रिकेट टिम बीच तय भएको सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार सिरिज स्थगित भएको जनाएको छ। कोरोना भाइरसको कारण भारतीय टिम नेपाल आउन नसक्ने भएपछि सिरिज स्थगित गरिएको क्यानले जनाएको छ। कोरोनाको कारण उत्तराखण्ड टिमले नेपाल भ्रमणको अनुमति नपाएको कारण सिरिज स्थगित गरिएको क्यानले जनाएको छ। नेपालले यही अप्रिलको तेस्रो साताबाट नेपाली महिला टोलीले उत्तराखण्ड महिला क्रिकेट टिमसँग सिरिज खेल्ने तालिका रहेको थियो। नेपालले भारतीय स्टेट टिमसँग T20 र 1 दिवसीय मैत्रीपूर्ण सिरिज खेल्ने तालिका थियो। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। सबैभन्दा बढी उमेरमा विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमाल आरोहण गरेर कीर्तिमान राख्ने दौडमा रहेका स्पेनका 82 वर्षीय पर्वतारोही कार्लोस सोरिया धौलागिरी बेस क्याम्प पुगेका छन्। उनले अबको केही साताभित्रै धौलागिरीको शिखर छुम्ने अठोट समेत लिएका छन्। यो कीर्तिमान राख्न अब उनले धौलागिरी र तिब्बतको सिसापाङमाको चुचुरो छुम्न मात्र बाँकी छ। आफ्नो युट्युब भिडियो अपलोड गर्दै उनले आफूहरू धौलागिरी बेस क्याम्पमा पुगेको केही साताभित्रै शिखरमा चुम्ने सपना देखेको बताएका छन्। उनलाई धौलागिरी हिमाल नौलो होइन, सन् 1998 मा धौलागिरी चढ्ने उनको पहिलो प्रयास थियो। 2 दशक यता 10औं पटक आरोहण गर्दा पनि कार्लोस धौलागिरीको शिखरमा
पुग्न सकेका छैनन्। उनी 8050 मिटर उचाइसम्म पुगे तर 117 मिटर माथि पुग्न नसक्दा चुचुरो टेक्ने सपना अधुरै छ। यसपटक भने सफल हुनेमा उनी विश्वस्त छन्। उनले 75 वर्षको उमेरमा कञ्चनजङ्घा र 77 वर्षको उमेरमा अन्नपूर्ण हिमालको आरोहण गरेका थिए भने 62 वर्षको उमेरमा सगरमाथा शिखरमा पाइला टेकेका थिए। शिखरमा पुग्दा कोभिड-19 महामारीबाट मृत्यु भएका संसारभरका मानिसहरूलाई सम्मान प्रकट गर्ने कार्लोसको भनाइ छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। Rusty carpet, Rusty's floor mat. घण्टामा थप 2351 जनामा कोरोना संक्रमण पुष्टि। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्य मन्त्रालयको आग्रह। घरबाट बाहिर ननिस्कन, सभा भेला गोष्ठी सेमिनार फन्दावालाहरू प्रहरीको फन्दामा। महामारीलाई पनि आएको खेती बनाउन खोज्दा 100 बढी युवाहरूको भविष्य विचलित। 8 जना व्यक्तिलाई हामीले हिजो पक्राउ गरेका छौँ। न्यूज 24 टेलिभिजनको प्रसारण यात्राको 12औं वर्ष पाइला आरम्भ। देश र जनताप्रति थप जवाबदेही बनेर अघि बढ्ने प्रतिबद्धता। अझ बढी जिम्मेवार, परिष्कृत र जवाबदेही बनेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल। विवाद समाधानको प्रयास केन्द्रित। र त्रिदेशीय क्रिकेट सिरिजको बुधबार भएको खेलमा नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी। नेपाल एक खेल अगावै फाइनलमा प्रवेश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना संक्रमणको बढ्दो अवस्थालाई हेर्दा के नेपालमा पनि लकडाउन गर्नुपर्ने अवस्था आएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गए भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।